मेरो र राजाको गर्दन एकै ठाउँमा रहेको छ। यो हाम्रो अन्तिम एकता महाधिवेशन हो। जुन दिन राप्रपाले काठमाडौँको सडकमा 1 लाख भन्दा बढी मानिस निरन्तर रूपमा उतार्न सक्दछ, त्यो अवस्थामा संविधानको 2/3 बहुमतको धारा पर्खेर राप्रपा बस्दैन। संसदको शक्ति र सडकको शक्तिबाट नागार्जुनमा रहेका राजालाई नारायणीमा राख्ने काम जनताले गर्दछ। त्यसैले राप्रपाको अहिलेको नारा भनेको राजा आऊ देश बचाऊ होइन, हाम्रो नारा, हाम्रो रणनीति भनेको जनता आऊ राजालाई ल्याऊ भन्ने नारा हो। पञ्चहरू प्रजातन्त्रवादीसँग नझस्क। प्रजातन्त्रवादीहरू पञ्च र राजासँग नतर्स। एउटा चुनाव हार्दैमा पार्टीको सिद्धान्त मर्दैन। एउटा चुनावमा असफल हुँदैमा राष्ट्रिय प्रजातन्त्र पार्टी कमजोर भयो भन्ने हीन मानसिकता कसैले पनि राख्नु हुँदैन। अब पार्टी एकता कहिल्यै नखल बनिने, अब भविष्यमा पार्टी कहिल्यै नटुक्र्याउने, टुक्रिन नदिने हामी तीनजनाले गीता छोएर कसम खाएका छौँ। त्यसैले तपाईहरु ढुक्क हुनुहोस्। यो एकता महाधिवेशनबाट हामीले अब कहिल्यै पार्टी फुट्न नदिने, नफुटाउने संकल्प गरेर आएका छौं भन्ने सन्देश हामीले दिनुपर्छ। कुनै पनि बहानामा हामीले नयाँ पुरानो अग्लो होचो वा अन्य कुनै पनि बहानामा विभाजनको रेखा कोर्नु हुँदैन। परम्परागत शक्ति र मूल्य र मान्यताको रूपमा रहेको राज संस्थालाई पनि एउटा स्थान दियो। कि राप्रपा परिवर्तन विरोधी होइन, राप्रपा पुरानो व्यवस्थामा फर्कन खोजेको छैन। राप्रपाले खोजेको भनेको के हो भने सबै नेपाली अटाउने मौलिक प्रजातन्त्र, राजादेखि विप्लव माओवादीसम्म अटाउने राजनैतिक प्रणालीको निर्माण गर्नु। तपाईहरुको परिवर्तनकारी विचार र हाम्रो परम्परागत मूल्य र मान्यताको बीचमा सामञ्जस्यता खोजौं। हामी पुरानो व्यवस्थामा फर्किने भन्दैन। 2063 साल भन्दा अघिको व्यवस्थामा फर्काउनको निमित्त राप्रपा खडा भएको होइन। राप्रपाले लिएको सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र, राज संस्था सहितको प्रजातन्त्र, सुदृढ स्थानीय स्वायत्त शासनको विचार प्रतिगामी विचार होइन, परिवर्तनकारी विचार होइन, परिवर्तनको विरोधी होइन। हाम्रो मान्यता अग्रगामी र मध्यमार्गी विचार, परिवर्तनकारी शक्तिहरूको पनि विचार। तपाईहरु धार्मिक स्वतन्त्रताको पक्षमा हुनुहुन्छ, हामी त्यसलाई स्वीकार्न तयार छौं। तपाईहरु धार्मिक समानताको पक्षमा हुनुहुन्छ, हामी त्यसलाई स्वीकार्न तयार छौं। यो परिवर्तनकारी तपाईहरुको विचार हामीलाई स्वीकार्य छ। यो सँगसँगै सदियौंदेखि कायम रहँदै आएको सनातन धर्मको रक्षा गर्ने र हिन्दू राष्ट्र स्थापना गर्ने काम सँगसँगै जान सक्दछ। यो असम्भव छैन। हामीले हिन्दू राष्ट्रको कुरा गरेर एउटा धर्मलाई मात्रै राज्यले विशेष संरक्षण र सुविधा दिनुपर्छ भनेको होइन। हामी कुनै धर्मका विरोधी होइनौं, सबै धर्मको हामी सम्मान गर्दछौं। राप्रपा अहिले सबभन्दा कमजोर छ। यो कमजोरी भन्दा तल जाने ठाउँै छैन। छ त भन्नुस्, अब यो भन्दा तल कति जाने? अब त माथि जाने हो।
सबै मिलेर एउटा बलियो पार्टी बनाएर युवा पुस्तालाई हस्तान्तरण गरेर अगाडि बढ्न तयार। हाम्रो गौरवशाली पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता महाधिवेशनमा उपस्थित भएका छन्। म सर्वप्रथम त महाधिवेशनमा सहभागी हुनुभएका सम्पूर्ण प्रतिनिधि साथीहरुमा हार्दिक बधाई सहित स्वागत अभिवादन गर्न चाहन्छु। तपाईहरु सबैमा महाधिवेशन सफलताको शुभकामना समेत व्यक्त गर्न चाहन्छु। अहिले विभिन्न राजनैतिक दलका हाम्रा पाहुना अतिथिहरू गइसक्नु भएको छ। अघि सँगै नजिक बस्दा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सँग मेरो केही कुराकानी भइरहेको थियो। उहाँहरूले सोध्नुभयो अनि तपाईहरुको यो एकता महाधिवेशन कति पटक हुन्छ भनेर सोध्नु। मैले उहाँलाई भने अब तपाईहरुलाई पार्टीको अर्को एकता महाधिवेशनमा हामी निमन्त्रणा गर्ने छैन, किनभने यो हाम्रो अन्तिम एकता महाधिवेशन हो। अब भविष्यमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कहिल्यै फुट्न नदिने संकल्प हामीले गरिसकेका छौं। त्यसर्थ अब तपाईहरुलाई हामी नियमित महाधिवेशनमा बोलाउँछौं। एकता महाधिवेशन गर्नुपर्ने आवश्यकता नै पर्दैन। आदरणीय साथीहरु, तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा संयुक्तका बीचमा 2076 साल फागुनमा एकीकरण भएपछि यो पहिलो महाधिवेशन। त्यसर्थ यो एकता महाधिवेशनले केवल भाषणमा मात्र होइन, मन वचन र कर्मले एकता महाधिवेशनको रूपमा हामीले स्थापित गर्नु पर्दछ। यो महाधिवेशन सकेर जब तपाई हामी आफ्नो आफ्नो घर गाउँमा पुग्दछौं, हामीले नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा सन्देश पुर्याउनु पर्दछ। त्यो सन्देश भनेको यो एकता महाधिवेशनबाट हामीले अब कहिल्यै पार्टी फुट्न नदिने, नफुटाउने संकल्प गरेर आएका छौं भन्ने सन्देश हामीले दिनु पर्दछ। यो महाधिवेशनले पार्टीको वैचारिक कार्य दिशाको निर्धारण गर्नेछ। त्यसका निमित्त तपाईहरुको सर्वसम्मत प्रयासको निमित्त म आह्वान गर्दछु। यो महाधिवेशनले पार्टीको केन्द्रीय नेतृत्वको चयन गर्दछ। त्यो नेतृत्वको चयन पनि यथासम्भव सर्वसम्मतिको आधारमा तय गर्ने हामीले प्रयास गर्नु पर्दछ। कथम कदाचित सहमतिबाट हामीले नेतृत्व छनौट गर्न सकेनौं भने पनि प्रजातान्त्रिक अभ्यास र विधिबाट नेतृत्व छानेर पार्टीलाई आगामी दिनमा एकताबद्ध ढंगबाट
तहबाट अघि बढाउने प्रतिज्ञा तपाईं हामी सबैले गर्नु पर्दछ। कुनै पनि बहानामा हामीले नयाँ पुरानो अग्लो होचो वा अन्य कुनै पनि बहानामा विभाजनको रेखा कोर्नु हुँदैन। यो पार्टीमा स्थापना कालदेखि रगत र पसिना बगाएका नेताहरू अझै जीवित हुनुहुन्छ। म यस अवसरमा दिवंगत नेताहरूप्रति पनि श्रद्धाञ्जली व्यक्त गर्दछु। पार्टीका संस्थापक नेता पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापा आज हाम्रो माझमा हुनुहुन्न। यो पार्टी स्थापनामा उहाँको ठूलो योगदान रहेको छ। अर्का आदरणीय नेता राजेश्वर देवकोटा, रविन्द्रनाथ शर्मा, पद्म सुंदर लावती, जोगमेर श्रेष्ठ, हेमबहादुर मल्ल, कृष्णचरण श्रेष्ठ, चन्द्रबहादुर गुरुङ लगायतका थुप्रै नेताहरूले यो पार्टी स्थापनाको निमित्त योगदान पुर्याउनु भएको छ। उहाँहरूप्रति हामीले यो महाधिवेशनमा सम्मान व्यक्त गर्नु पर्दछ। केही समय अगाडि मात्रै एउटा स्वतन्त्र राज्य सिक्किम विलय भएको थियो। पाकिस्तान भर्खरै विभाजित भएको थियो। त्यो अवस्थामा बीपी कोइरालाले नेपाल आएर भन्नुभयो, नेपालको अस्तित्व जगाउनको निमित्त राजा र जनताको बीचमा एकता हुनु पर्दछ। उहाँले यो पनि भन्नुभयो, मेरो र राजाको गर्दन एकै ठाउँमा रहेको छ। राष्ट्रियता र प्रजातन्त्र सँगसँगै जानु पर्दछ। यही क्रममा उहाँले यो पनि भन्नुभयो, तत्कालीन अवस्थालाई दृष्टिगत गर्दै पञ्चहरू प्रजातन्त्रवादीसँग नझस्क, प्रजातन्त्रवादीहरू पञ्च र राजासँग नतर्स। अहिलेको विश्व परिवेश अझ बढी संकटपूर्ण हुँदै गइराखेको छ। नेपालकै राष्ट्रिय सन्दर्भमाको कुरा गर्ने हो भने बाह्य शक्तिको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। विदेशीहरूको रणनीतिक प्रतिस्पर्धा स्थल नेपाल बन्न सक्ने खतरा देखा परिराखेको छ। प्रजातान्त्रिक मूल्य र मान्यता कमजोर हुँदै गइराखेको छ। राज्यका अङ्गहरूको प्रभावकारितामा ह्रास आइराखेको छ। भ्रष्टाचारको दलदलमा मुलुक भासिएको छ। यस्तो अवस्थामा नेपालको राष्ट्रिय अस्तित्व, राष्ट्रियता र एकता हिजोको भन्दा अहिले बढी संकटपूर्ण रहेको छ। त्यसर्थ म भन्न चाहन्छु, विभिन्न राजनीतिक दलका नेताहरू हुनुभएको भए म उहाँलाई सुनाउँथे, तर यो सञ्चार माध्यमबाट उहाँहरूको कानमा यो कुरा पुगोस् कि अहिले पनि देशलाई राष्ट्रिय मेलमिलापको आवश्यकता छ। राष्ट्रियता र प्रजातन्त्र एक ठाउँमा रहेको परिस्थिति निर्माण गर्नु परेको छ। त्यसर्थ अहिलेको सन्दर्भलाई दृष्टिगत गर्दै म भन्दछु, लोकतन्त्रवादीहरू राज संस्थासँग नतर्स। राज संस्था पक्षधरहरू लोकतन्त्रबाट नडराउ, नझस्क।
अहिलेको आवश्यकता परिवर्तनकारी शक्ति र परिवर्तनकारी विचार, परम्परागत शक्ति र परम्परागत विचारको बीचमा सामञ्जस्यता र एकताको आवश्यकता छ। राजा र जनताको बीचको एकता, राष्ट्रियता र प्रजातन्त्र बीचको सामञ्जस्यता अहिलेको आवश्यकता हो र यो नै नेपालको राष्ट्रिय सुरक्षा र राष्ट्रिय अस्तित्वको ग्यारेन्टी हो। नेपालमा जुनसुकै पृष्ठभूमिबाट भएको भए पनि 63 सालपछि नयाँ बाटोबाट देशलाई हिँडाउने प्रयास गरियो। हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारियो, राष्ट्र संस्थालाई पाखा लगाइयो, नेपालको एकात्मक राज्य प्रणालीलाई ध्वस्त बनाइयो। अघि नै पनि पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। यो सबै राजनीतिक परिवर्तनको उद्देश्य देशमा शान्ति, स्थायित्व, राष्ट्रियताको सुदृढीकरण, प्रजातन्त्रको सबलीकरण र सबल र समृद्ध नेपाल निर्माण, प्रत्येक नेपाली जनताको अनुहारमा हाँसो र उज्यालो ल्याउने त्यो परिवर्तनको लक्ष्य बताइएको थियो। म राजनीतिक दलहरूको नियतमाथि शंका गर्न चाहन्न, तर के उहाँहरूले जुन गन्तव्यमा लैजान भनेर देशलाई हिँडाउनु भएको थियो, जुन गन्तव्यमा जानको निमित्त हिन्दू राष्ट्रको पहिचान समाप्त पारेर धर्मनिरपेक्षता, राष्ट्र संस्थालाई पाखा लगाएर गणतन्त्र, एकात्मक राज्य प्रणालीलाई समाप्त गरेर संघीयता कायम गरियो। तर अहिले त्यसको ठीक विपरीत गन्तव्यमा देश आइपुगेको छ। यो पृष्ठभूमिमा विगत 15 वर्षको देशको अवस्थालाई गम्भीर समीक्षा गरेर विगतका त्रुटि र कमी कमजोरीहरूलाई सच्याउने तर्फ धर्मनिरपेक्षता, गणतन्त्र र संघीयताको कार्यान्वयनका बारेमा समीक्षा गर्न, पुनर्विचार गर्न र सबै नेपाली अटाउने, नेपालको राष्ट्रियता बलियो हुने, प्रजातन्त्र सुदृढ हुने, नेपालको पहिचानको रक्षा हुने, नेपाली संस्करणको मौलिक प्रजातन्त्रको विकास गर्ने तर्फ ध्यान दिनको निमित्त म यो महाधिवेशनको हलबाट देशका प्रमुख राजनीतिक दलहरूमा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। अघि एक पूर्ववक्ता मित्रले हामीलाई घुमाउरो पारामा केही सन्देशहरू दिनु, राष्ट्रियताको पक्षमा राप्रपाको अडानको प्रशंसा गर्नु, साथसाथै उहाँले भन्नुभयो तपाईहरू प्रतिगमनको वाहक नबन्नुहोस्, परिवर्तनको विरोध नगर्नुहोस्। म विभिन्न राजनीतिक दलका सम्मानित नेताहरू समक्ष यो सन्देश पुर्याउन चाहन्छु कि राप्रपा परिवर्तन विरोधी होइन, राप्रपा पुरानो व्यवस्थामा फर्कन खोजेको छैन। राप्रपाले खोजेको भनेको के हो भने सबै नेपाली अटाउने मौलिक प्रजातन्त्र, राजादेखि विप्लव माओवादीसम्म अटाउने राजनीतिक प्रणालीको निर्माण गर्नु। तपाईहरूको परिवर्तनकारी विचार र हाम्रो परम्परागत मूल्य र मान्यताको बीचमा सामञ्जस्यता खोजौं। हामी पुरानो व्यवस्थामा फर्किने भन्दैन। 2063 साल भन्दा अघिको व्यवस्थामा फर्काउनको निमित्त राप्रपा खडा भएको होइन। राप्रपाले लिएको
सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र, राज संस्था सहितको प्रजातन्त्र, सुदृढ स्थानीय स्वायत्त शासनको विचार प्रतिगामी विचार होइन, परिवर्तनकारी विचार होइन, परिवर्तनको विरोधी होइन। हाम्रो मान्यता अग्रगामी र मध्यमार्गी विचार, परिवर्तनकारी शक्तिहरूको पनि विचार। तपाईहरु धार्मिक स्वतन्त्रताको पक्षमा हुनुहुन्छ, हामी त्यसलाई स्वीकार्न तयार छौं। तपाईहरु धार्मिक समानताको पक्षमा हुनुहुन्छ, हामी त्यसलाई स्वीकार्न तयार छौं। यो परिवर्तनकारी तपाईहरुको विचार हामीलाई स्वीकार्य छ। यो सँगसँगै सदियौंदेखि कायम रहँदै आएको सनातन धर्मको रक्षा गर्ने र हिन्दू राष्ट्र स्थापना गर्ने काम सँगसँगै जान सक्दछ। यो असम्भव छैन। हामीले हिन्दू राष्ट्रको कुरा गरेर एउटा धर्मलाई मात्रै राज्यले विशेष संरक्षण र सुविधा दिनुपर्छ भनेको होइन। हामी कुनै धर्मका विरोधी होइनौं, सबै धर्मको हामी सम्मान गर्दछौं। तर नेपालीको पहिचानको रक्षा आवश्यक छ। नेपालीको पहिचान के हो? नेपाली भन्ने नाउँ हामीले किन पाएका छौं? यो मेचीदेखि महाकालीसम्मको भूगोलमा जन्मेको कारणले मात्रै हामी नेपाली भएको हो? यो नेपाली हुनमा सदियौंदेखि कायम रहँदै आएको हाम्रो सनातन धर्म, संस्कृति, परम्परा र मूल्य र मान्यताको हात रहेको छ। यही धरातलमा नेपालीको पहिचान बनेको छ। धर्मनिरपेक्षताको आडमा यो सनातन धर्म संस्कृतिलाई समाप्त पार्ने प्रयास भएको छ। यो कुरा हामीलाई स्वीकार्य छैन। यसैगरी राज संस्थाको कुरा गरेर हामीले निरङ्कुश राजतन्त्रको कुरा गरेको होइन। हामीले नेपालको राष्ट्रियता र एकताको प्रतीकको रूपमा राजनीति भन्दा माथि उठेको साझा संस्थाको रूपमा राज संस्था रहनुपर्छ भन्ने धारणा राखेका। परिवर्तनकारी शक्तिहरूको लोकतन्त्र कायम गरौँ, हामीलाई आपत्ति छैन। शासन जनताले गर्ने, सार्वभौम सत्ता जनतामा निहित रहने, जनताबाट निर्वाचित दल र प्रतिनिधिले देशको शासन सत्ता सञ्चालन गर्ने, यही हो लोकतन्त्र भनेको। संसारभरि चलेको मान्यता प्राप्त गरेको लोकतन्त्रको परिभाषा यही हो। जनताद्वारा जनताको निमित्त जनताको सरकार लोकतन्त्र हो। यो लोकतन्त्र प्रति हाम्रो आपत्ति छैन। तपाईहरुले कायम गर्न खोज्नु भएको यो लोकतन्त्रलाई अझ बलियो बनाऊ। त परिवर्तनकारी शक्तिहरूको यो लोकतान्त्रिक विचारको सम्मान गर्दै परम्परागत शक्ति र मूल्य र मान्यताको रूपमा रहेको राज संस्थालाई पनि एउटा स्थान दियो। यही हो राज संस्था सहितको प्रजातन्त्रको कुरा। नेपालको भू राजनीतिक अवस्था, नेपालको धार्मिक सामाजिक परिवेशले राज संस्थाको आवश्यकतालाई महसुस गरेको छ। यो हाम्रो भू राजनैतिक बाध्यता हो। यो बाध्यतालाई हामीले बिर्स्यौं भने, कसैको रहरले शोकले बिर्स्यौं भने हामीले आफ्नो अस्तित्व कुनै दिन संकट पार्न सक्ने खतरा रहन्छ। यो मध्यमार्गी विचारका साथ नेपालको राष्ट्रिय राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा अलग पहिचानका साथ, फरक विचारका साथ क्रियाशील रहेको छ। राष्ट्रियता, प्रजातन्त्र, मुलुकको आर्थिक समृद्धि हामी सबैको साझा एजेन्डा हो। यो राष्ट्र निर्माणको लक्ष्य प्राप्त गर्ने क्रममा तपाईहरु राज संस्थालाई निषेध गरेर, हिन्दू धर्म वा हिन्दू राष्ट्रलाई निषेध गरेर गणतन्त्र र धर्मनिरपेक्षताको आधारमा अघि बढ्न खोज्नुहुन्छ। हामी गणतन्त्रलाई पनि निषेध नगरौं, लोकतन्त्रलाई पनि निषेध नगरौं, धर्मनिरपेक्षताको, धार्मिक स्वतन्त्रताको मान्यतालाई पनि निषेध नगरौं। सबै मिलेर एउटा
मध्यमार्गी बाटोबाट अगाडि बढौँ भन्ने हाम्रो पार्टीको मान्यता हो, जसलाई हामीले सरल भाषामा भन्ने हो भने राष्ट्रियता, प्रजातन्त्र र उदारवादको बृहत चिन्तनमा आधारित संवर्धनवाद भन्ने गरेका छौँ। यो संवर्धनवाद निरन्तरता सहितको परिवर्तन हो। यो संवर्धनवाद वैदिक सनातन मूल्य र मान्यतामा आधारित दर्शन हो। यो संवर्धनवाद राष्ट्रियता र प्रजातन्त्रको पक्षपाती हो। यही वास्तविकताका साथ राप्रपा अगाडि बढिरहेको छ। 62-63 को आन्दोलनको आधी बेरीमा पनि हामीले दृढतापूर्वक यो मान्यतालाई बोकेर हिँड्यौं। यो मान्यतालाई बोकेर हिँड्दा देशका विभिन्न कुना काप्चामा हामीमाथि सांघातिक आक्रमण भयो। हामीलाई सामाजिक बहिष्कार गरियो, राजनीतिक रूपमा निषेध गरियो, तर हामी चट्टान झैं जस्तै अडेर यो मान्यतालाई बोकेर संघर्ष गर्दै गयो। 0बाट 4, 4बाट 25, 25बाट 37 सम्म हामी पुग्यौं। संविधान सभामा हाम्रो 25 वटा मात्र सिट थियो। हामीले हिन्दू राष्ट्र संस्था स्थापना गर्न सकेनौं संख्याको कमीले गर्दा। तर यो नयाँ संविधानमा हामीले हिन्दू राष्ट्र संस्था सहितको प्रजातन्त्रको एजेन्डा बोकेर जनताको माझमा जाने र जनताको अभिमत लिएर परिवर्तन गर्ने अधिकारलाई सुनिश्चित गर्यौं, जसको कारणले गर्दाखेरि आज हामीले उठाएका मान्यताहरू संविधान विरोधी मान्यता होइन। संविधानले दिएको अधिकारको प्रयोग। जब संविधान निर्माण भयो, हाम्रो अगाडि एउटा यक्ष प्रश्न खडा भयो, अब के गर्ने? संविधानमा हामीले हिन्दू राष्ट्र लेखाउन सकेनौं, राष्ट्र संस्थालाई स्थान दिन सकेनौं। त्यो अवस्थामा के गर्ने? एकातिर संविधानलाई च्यातेर विद्रोहमा जान सक्ने बाटो, त्यो विद्रोहको बाटो हामीले उपयुक्त ठानेनौं। किनभने 10 वर्षको जनयुद्ध भोगेको देशले फेरि अर्को विद्रोहलाई धान्न सक्ने अवस्था थिएन। त्यो अवस्थामा हामीले प्रजातान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गर्दै संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्दै आफ्ना मान्यताहरू स्थापित गर्ने दिशामा अग्रसर हुने हामीले रणनीति अवलम्बन गर्यौं। यसको अर्थ हामी संघर्षमा नजाने, आन्दोलनमा नजाने भन्ने होइन। हाम्रो रणनीति भनेको यो पार्टीका सबै तहका कार्यकर्ताहरूले ठीक ढंगबाट बुझ्नु पर्दछ। कतिपयलाई लागेको छ राप्रपाले कहिले 2/3 बहुमत लिएर आउने संसदमा, अनि 2/3 बहुमत लिएर आएर संविधान संशोधन गरेर राजालाई कहिले राख्ने, हिन्दू राष्ट्र कहिले ल्याउने भन्ने चिन्ता पनि व्यक्त गर्दछ। म ती साथीहरूको चिन्तालाई अन्यथा ठान्दिन। उहाँलाई के मात्र स्पष्ट पार्न चाहन्छु भने हामीले सदन र सडक दुवै संघर्षको मैदानलाई प्रयोग गर्नु पर्दछ। संसदीय शक्ति र सडकको शक्ति दुवै प्रयोग गरेर हामीले हिन्दू राष्ट्र र राष्ट्र संस्था स्थापना गर्नु पर्दछ। यही रणनीति अन्तर्गत हामी अगाडि बढिराखेका छौं। जुन दिन राप्रपाले संसदमा सम्मानजनक अवस्था प्राप्त गर्न सक्दछ, जुन दिन राप्रपाले काठमाडौँको सडकमा 1 लाख भन्दा बढी मानिस निरन्तर रूपमा उतार्न सक्दछ, त्यो अवस्थामा संविधानको 2/3 बहुमतको धारा पर्खेर राप्रपा बस्दैन। संसदको शक्ति
र सडकको शक्तिबाट नागार्जुनमा रहेका राजालाई नारायणीमा राख्ने काम जनताले गर्दछ। त्यसैले राप्रपाको अहिलेको नारा भनेको राजा आऊ देश बचाऊ होइन, हाम्रो नारा, हाम्रो रणनीति भनेको जनता आऊ राजालाई ल्याऊ भन्ने नारा हो। यसै गरी हिन्दू राष्ट्रको स्थापनाको निमित्त पनि हामीले केवल संविधानको 2/3 बहुमत पर्खेर बस्नुपर्ने जरुरी छैन। हिन्दू राष्ट्रको स्थापनामा तुलनात्मक रूपमा केही सजिलो छ, तर जुन दिन हामीले सडक र सदनको शक्ति आर्जन गर्दछौँ त्यस अवस्थामा हामी उपयुक्त बाटोबाट आफ्ना मान्यताहरू स्थापित गर्दछौँ। यही रणनीति बोकेर 73 सालपछि हामी अगाडि बढ्यौँ। त्यसको निमित्त हामीलाई लाग्यो एउटै विचार बोकेका पार्टीहरू अलग अलग बसेर यो लक्ष्य प्राप्त हुन सक्दैन। समान विचारधारा भएका पार्टीहरू एक ठाउँमा आउनु पर्दछ। एक ठाउँमा आयो भने हाम्रो शक्ति दोब्बर तेब्बर हुन्छ। यही मान्यताका साथ 2073 साल भदौ महिनामा हामीले तत्कालीन राप्रपाका अध्यक्ष पशुपति शमशेर राणा, तत्कालीन राप्रपा नेपालको अध्यक्षको नाताले मैले हस्ताक्षर गरेर ऐतिहासिक पार्टी एकता सम्पन्न गर्यो। तपाईहरू सबैको भव्य उपस्थिति र जोश जागरका साथ हामीले 2073 साल फागुनमा ऐतिहासिक एकता महाधिवेशन सम्पन्न गर्यो। त्यो महाधिवेशनमा देखा परेको जोश, उमङ्ग हाम्रा आँखा अगाडि अहिले पनि छर्लङ्ग छ। हामीमा धेरै ठुलो आशा विश्वास, तर दुर्भाग्यवश त्यो एकतालाई हामीले 4-5 महिना पनि कायम गर्न सके। कसको कारणले गर्दा एकता भाँडियो त्यसमा म विस्तृत रूपले चर्चा गर्न चाहन्न। आज 4 वर्षपछि यो महाधिवेशन हुन लागेको अवस्थामा म तपाईहरुलाई यति मात्र भन्न चाहन्छु, तपाईहरुले जुन विश्वासका साथ मलाई केन्द्रीय अध्यक्षमा जिताउनु भएको थियो, पार्टी एकता कायम राख्न नसकेकोमा आत्मआलोचना साथ म तपाईहरुसँग क्षमा याचना गर्दछु। त्यो मेरो नैतिक जिम्मेवारी हो, अरूलाई म दोष दिन चाहन्न। कसका के कारण थिए, कसरी पार्टी विभाजन भयो त्यसको इतिहास लेखे म नैतिक रूपले जिम्मेवार छु। र आज मेरो कार्यकाल समाप्त हुनु अगावै 3 टुक्रामा विभाजित भएको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई फेरि एकीकरण गरेर यो एकता महाधिवेशन गराउन सक्षम भएकोमा मलाई हर्ष मात्र होइन गौरवको अनुभव हुन्छ। एउटा चुनाव हार्दैमा पार्टीको सिद्धान्त मर्दैन, एउटा चुनावमा असफल हुँदैमा राष्ट्रिय प्रजातन्त्र पार्टी कमजोर भयो भन्ने हीन मानसिकता कसैले पनि राख्नु हुँदैन। राजनीतिक दलको आरोह अवरोह क्रममा हामीले देखेका छौं, कुनै बेला नेपाली कांग्रेस 2/3 बहुमत लिएर राज्य सञ्चालन गर्दथ्यो भने गत निर्वाचनमा 23वटा ठाउँमा मात्रै नेपाली कांग्रेस निर्वाचित हुनु। कुनै बेला झन्डै 2/3 बहुमत प्राप्त गरेको माओवादी अहिले खुम्चिँदा एउटा सानो पार्टीको रूपमा आइपुगेको छ। भारतमा हेर्ने हो भने 2 सिट भएको भारतीय जनता पार्टी कहिले 25, कहिले 20, कहिले 25 हुँदै अहिले आखिर 40-45 वर्ष पछाडि आएर झन्डै 2/3 बहुमतमा सरकारमा पुगेको छ। निर्वाचन चलिराखेको छ, पार्टी विभाजित भयो। नेपाली कांग्रेससँगको हाम्रो सहकार्यमा इमानदारीता भएन। 165वटा संघीय निर्वाचन क्षेत्रमध्ये 5वटामा मात्र उम्मेदवार उठाउनु र 160वटामा उम्मेदवार खडा नगर्नु हाम्रो ठूलो गल्ती थियो। 330वटा निर्वाचन क्षेत्र प्रदेश सभा निर्वाचन क्षेत्रमध्ये झन्डै 325वटामा हामीले उम्मेदवार खडा नगर्नु अर्को भूल थियो। त्यति हुँदाहुँदै पनि
तत्कालीन राप्रपाले झन्डै 2 लाख र राप्रपा संयुक्त र राप्रपा राष्ट्रवादी मिलाएर झन्डै 1 लाख भोट प्राप्त गरेको छ। त्यो दुईटा जोड्ने हो भने त त्यही बेलामा पनि त्यस्तो प्रतिकूल अवस्थामा पनि 3% सजिलैसँग पुगेको छ। अहिलेको आवश्यकता भनेको केवल केही 2-4 सिट बढाउने मात्र होइन, राप्रपालाई देशको अग्रणी शक्तिको रूपमा स्थापित गर्ने हो। राप्रपालाई हामी अग्रणी शक्तिको रूपमा स्थापित गराउन सक्दछौँ। वास्तवमा त्यही परिकल्पना, त्यही सपना बोकेर हामीले 2073 सालमा पार्टी एकीकरण गरेका हौं। त्यो बेलामा एक्लै हुँदा पनि राप्रपा नेपालले ठुलो उचाइ पुर्याइसकेका थियो, तर एक्लैले हुँदैन, मिलेर हामीले काम गर्न पायौं भने अझ त्योभन्दा बढी उचाइमा पुर्याउन सकिन्छ। हिन्दू राष्ट्र राष्ट्र संस्था स्थापना चाँडोभन्दा चाँडो हाम्रै कार्यकालमा गर्न सकिन्छ भन्ने सपना बोकेर हामीले एकता गरेका थियौं, तर दुर्भाग्यवश एकता अडाएर राख्न सकेन र निरन्तर झन्डै 2-2.5 वर्षको मेहनतपछि कैयौं सम्झौता गरेर, केही त्याग गरेर, केही असहज व्यवस्था गरेर भए पनि आज फेरि पार्टी एक भएको छ। अब पार्टी एकता कहिल्यै नखल्बनिने, अब भविष्यमा पार्टी कहिल्यै नटुक्र्याउने, टुक्रिन नदिने हामी 3 जनाले गीता छोएर कसम खाएका छौं। त्यसैले तपाईहरु ढुक्क हुनुहोस्। आदरणीय पशुपति शमशेर जबरा, डाक्टर प्रकाश चन्द्र लोहनी जो यो पार्टी का खम्बा हुनुहुन्छ, यो पार्टी का सम्पदा हुनुहुन्छ, उहाँहरुबाट विगतमा हामीले धेरै ठूलो महत्त्वपूर्ण योगदान प्राप्त गरेका छौं। अहिले निर्वाचन नलड्ने घोषणा गर्नु भएको छ, तर उहाँहरुको मार्गदर्शन, उहाँहरुको सक्रिय भूमिका आगामी केही वर्षसम्म रहन सक्दछ। म उहाँलाई आग्रह गर्न चाहन्छु, हामी एउटा फेरि अधुरो सपना बोकेर हिँडिराखेका छौं। हिजोको अधुरो काम पूरा गर्नको निमित्त पार्टी एक गरेका छौं। त्यो अधुरो काम र त्यो अधुरो सपना एक्लैले पूरा गर्न सक्ने भएको भए म फेरि पनि पार्टी एकता गर्दैनथे। तपाईहरुको सहयोगको आवश्यकता पर्छ, तपाईहरुको मार्गदर्शनको आवश्यकता पर्छ भन्ने ठानेर हामीले एकता गरेका छौं। अब हामी सबै मिलेर म सबलाई आह्वान गर्न चाहन्छु, हाम्रो पार्टीले केही उदयमान नेताहरू तयार गरेको छ, केही लोकप्रिय नेताहरू तयार गरेको छ, केही क्षमतावान नेताहरू तयार गरेको छ। अहिले हामी सबै मिलेर यो पार्टीका संस्थापक नेता लोकेन्द्र बहादुर चन्द, जसको यो पार्टीको स्थापना कालदेखि नै महत्त्वपूर्ण योगदान दिँदै आएको छ, वयोवृद्ध उमेरमा पनि पार्टीलाई हौसला प्रदान गर्नुहुन्छ, उहाँदेखि लिएर सबैभन्दा कान्छा उमेरका पार्टीका कार्यकर्ता साथीहरू एक ढिक्का भएर यो पार्टीलाई एक पटक जुरुक्कै उठाउँ, एक पटक जुरुक्कै उठाउँ। हिजो इतिहासका विभिन्न कालखण्डमा, विभिन्न परीक्षामा खरो उत्रेका यो नेतृत्व पंक्ति छ। हामीहरू पशुपतिजी, प्रकाशजीको मेरो भन्दा 10-12 वर्ष लामो राजनीतिक इतिहास छ, मेरै पनि झन्डै 45 वर्षको राजनीतिक इतिहास यात्रा छ। तर हामीलाई राजनीतिक रूपमा हाम्रा केही निर्णयहरू विवादास्पद भए होलान्, हामीलाई यदाकदा हाम्रा क्रियाकलापहरू आलोचना भए होलान्, तर यो नेतृत्व पंक्तिलाई बेइमानी गरेको, भ्रष्टाचार गरेको, ब्रह्मलुट लगा गरेको कसैले आरोप लगाउन सक्दैन। यो इमान र जवान भएको राष्ट्रवादी नेतृत्व पंक्ति हामीसँग छ, हामीसँग सशक्त विचार छ, समय काल परिस्थितिले प्रमाणित गरेको विचार छ। त्यसर्थ कुनै पनि बहानामा विभाजनको रेखा नकोरिकन सबै एकजुट भएर लागौं। राप्रपा अहिले सबभन्दा कमजोर छ,
यो कमजोरी भन्दा तल जाने ठाउँै छैन। छ त भन्नुहोस्, अब यो भन्दा तल कति जाने? अब त माथि जाने हो। 4 वर्ष धैर्य गर्नुहोस्। हामी सबै मिलेर एउटा बलियो पार्टी बनाएर युवा पुस्तालाई हस्तान्तरण गरेर अगाडि बढ्न तयार। त्यो एकताको निमित्त आह्वान गर्दै सहमति र सर्वसम्मतिको आधारमा नेतृत्व चयन गरेर यो देशमा राप्रपालाई एउटा जागरूक शक्तिको रूपमा, राष्ट्रियताको पहरेदारको रूपमा, प्रजातन्त्रको पहरेदारको रूपमा यो पार्टीलाई स्थापित गरौँ। त्यो सम्भव छ। यो महाधिवेशनले त्यस दिशातर्फ महत्त्वपूर्ण योगदान पुर्याउन सकोस्। प्रत्येक साथीहरूको व्यक्तिले आफ्नो विवेकको प्रयोग गर्नुहोस्। कुनै पनि किसिमको प्रभावमा नपरिकन अहिलेको आवश्यकताको पहिचान गर्नुहोस् र राष्ट्रिय प्रजातन्त्र पार्टीको एकताको पक्षमा यो महाधिवेशनले निर्णय गर्न सकोस्। यो महाधिवेशन पार्टीको इतिहासमा कोसे ढुङ्गा बन्न सकोस् भन्ने आग्रह गर्दै म बिदा हुन चाहन्छु। तपाईहरु सबैमा धन्यवाद। जय राष्ट्र, जय जनता।